यहाँहरू सबैलाई नमस्कार। मेरो यस भिडियोमा यहाँहरूलाई स्वागत छ। आज हामी यस भिडियोमा घर बनाउँदा बिजुलीको पोइन्ट कहाँ र कतिवटा राख्ने यसबारे छलफल गर्दै छौं। आशा छ हजुरहरूलाई यस भिडियो मेरा पुराना भिडियोहरू जस्तै उपयोगी हुनेछ। हामीले घर बनाइसकेपछि घर युज गर्दै जाँदाखेरि बिजुलीको पोइन्टहरूले कहाँ राखिएको छ, कतिवटा राखिएको छ, यस कुराले एकदमै अहम भूमिका निर्वाह गर्छ। यदि हामीहरूलाई चाहिने भन्दा थोरै भयो बिजुलीको पोइन्ट भने पनि मल्टिप्लगहरू लिएर आउनु पर्ने हुन सक्छ। कहिलेकाहीँ चाहिने भन्दा बढी पावर युज गरेको हुनाले सर्ट हुन पनि सक्ने हुन्छ। त्यस्तै चाहिने भन्दा धेरै बढी भयो भने पनि त्यसले घरको सुन्दरता बिगार्न पनि सक्छ। त्यसकारण बिजुलीको पोइन्टहरू चाहिँ आफूलाई ठिक्क कतिवटा हुन्छ त्यस हिसाबले राख्न एकदमै उपयोगी हुन्छ। हामीले बिजुलीको पोइन्ट राख्नुभन्दा अगाडि हामीले नोट गर्नुपर्ने कुराहरू के छ भन्दाखेरि एउटा चाहिँ परिवार अथवा बस्ने मान्छेहरू त्यो फ्ल्याट अथवा त्यो रुमलाई अथवा त्यो घरलाई कतिजना मान्छेहरूको इस्टिमेट छ, त्यो कतिजना मान्छेहरूले युज गर्ने इस्टिमेट छ, त्यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। त्यसै अनुसार बिजुलीको पोइन्ट घटबढ हुन पनि सक्छ। त्यस्तै बिजुलीको पोइन्टमा कतिसम्म खर्च गर्ने आफ्नो खर्च अनुसार पनि निर्धारण गर्नुपर्ने हुन्छ। किनभने इलेक्ट्रिसियनले एउटा बिजुलीको पोइन्ट गनेर पैसा लिने हुँदाखेरि जति धेरै बिजुलीको पोइन्ट निकाल्यो त्यति धेरै खर्च आउँछ। जस्तै अब उदाहरणको लागि भन्नु पर्दाखेरि एउटा फ्यानको पोइन्ट निकालेको भन्दा एसीको पोइन्ट निकालेकोमा धेरै खर्च आउँछ। अब पाइपिङदेखि लिएर बिजुलीको त्यो इलेक्ट्रिसियनले लिने कस्टसम्म एसीको धेरै हुन्छ भने फ्यानको अलिकति थोरै हुन्छ। त्यसकारण हामीले खर्च कतिसम्म गर्न सकिन्छ त्यस हिसाबले पनि हाम्रो बिजुलीको पोइन्टलाई असर गर्छ। त्यस्तै हामीले के सामान प्रयोग गरिन्छ त? फ्रिज प्रयोग गरिएला, ओभन प्रयोग गरिन्छ कि गरिँदैन, अथवा त्यस्तै कफी मिक्सर अथवा कफी मेसिन युज गरिन्छ कि गरिँदैन, त्यस्तो कुराहरूले पनि हाम्रो यो बिजुलीको पोइन्ट निकाल्ने कुरालाई चाहिँ असर गर्छ। यदि हामीले थोरै बिजुलीका सामानहरू प्रयोग गरिन्छ भने त्यसै अनुसार थोरै नै पोइन्ट निकाले पनि हुन्छ। तर यदि हामीले धेरै सामानहरू प्रयोग गर्नुपर्ने छ अथवा कुनै ठाउँमा अफिस बनाउनु पर्ने छ भने अझ प्रिन्टर स्क्यानरहरूले धेरै पोइन्टहरू लिने हुनाले अझ धेरै पोइन्टहरू पनि लाग्न सक्छ। कतिवटा के बिजुलीको सामानहरू युज गरिन्छ त नि भन्ने इस्टिमेटले पनि हाम्रो यो पोइन्टलाई चाहिँ घटबढ गराउँछ। अब जाउँ सरदरी एउटा लिभिङ रुममा के पोइन्टहरू लाग्न सक्छ त? सर्वप्रथम हामीले टिभीको लागि एउटा छुट्टै पोइन्ट निकाल्नै पर्छ। त्यस्तै केबलको लागि पनि एउटा छुट्टै पोइन्ट निकाल्ने नै भयो। यदि हाम्रो वाइफाईबाट चल्ने टिभी छ भने वाइफाईको लागि निकाल्नु पर्यो। अब केबलबाट चल्ने टिभी छ भने केबलको लागि निकाल्नु पर्यो। त्यसै अब एसीको लागि पनि निकाल्नु पर्यो। यदि हामीले एसी राखिन्छ भने अब अहिले राखिँदैन पछि राखिन्छ भने पनि त्यति बेलै अब घर बनाउँदैखेरि एसीको पोइन्ट छोड्यो भने घरभित्रैबाट वालहरू भित्रबाट जान्छ, देखिँदैन, राम्रो पनि देख्छ होइन। अहिले हामीले नराख्ने पछि राख्ने हो भनेर यदि पोइन्ट छोड्नु भएन भने पछि फेरि लिस्टी वायरिङ गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि घरको कोठाको सुन्दरता चाहिँ बिग्रिन सक्छ। यस कुरामा हजुरहरू ख्याल गर्नुपर्छ। त्यस्तै यदि एसी राख्ने होइन भने अब सिलिङ फ्यान राख्ने हो कि वाल फ्यान राख्ने हो कि त्यसै अनुसार त्यसको पोइन्ट पनि निकाल्नु पर्छ। त्यस्तै मोबाइल चार्जर, अहिले अब मोबाइल हरेकको हातमा हुन्छ, कसैसँग त 2-3टासम्म पनि हुन्छ। त्यसकारण मोबाइल चार्जर लिभिङ रुममा एउटा मात्र ननिकालेर ठाउँमा 2-3 वटासम्म एउटा लिभिङ रुममा चाहिँ निकाल्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने अब पाहुनाहरू आउँदाखेरि अथवा कसै भेट्ने मान्छेहरू आउँदाखेरि नै बस्ने भनेको लिभिङ रुममा हो। त्यसकारण लिभिङ रुममा मान्छेहरूको फ्लो चाहिँ धेरै भइराख्छ अनि मान्छेहरूले अब मोबाइल चार्ज गर्न खोज्लान् होइन। एउटाले चार्ज गरिरहेछ भने फेरि अर्कोलाई त्यही निकालेर दिनु पनि मिलेन। त्यसकारण ठाउँमा अथवा वालमा एउटा भित्तामा एउटासम्म गरेर 3वटा भित्तामा 3वटा राख्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने मलाई लाग्छ मोबाइल चार्जरको लागि। त्यस्तै हजुरहरूले एक्वारियम अथवा बिजुलीबाट चल्ने अरू कुनै पनि सजावटको सामानहरू जस्तै अब त्यो सानो खालको फाउन्टेनहरू पनि आएको छ हो त्यस्तो राख्छु भन्नुहुन्छ भने पनि त्यसको लागि फेरि छुट्टै निकालेर राख्नु पर्यो। किनभने अब तिनीहरूको त्यो पावर पोइन्टलाई निकालेर त्यसपछि अर्को फेरि जोड्ने त्यसो गर्न एकदमै अप्ठ्यारो हुन्छ। त्यसो गरिराख्नु सम्भव पनि हुँदैन। त्यसकारण यस्तो खालको बिजुलीबाट चल्ने सजावटको सामानहरूलाई चाहिँ छुट्टै नै एउटा पावर पोइन्ट दिएर राख्दाखेरि राम्रो हुन्छ। त्यसै एउटा पावर सकेट विथ USB नर्मल जुन हामीले मोबाइल चार्ज गर्छौँ त्यसको जुन टाउको सहितको हुन्छ, त्यो हेड सहितको हुन्छ हो, त्यसले चार्ज गर्छौँ। यदि कहिलेकाहीँ हेड भएन भने हामीसँग त्यो मोबाइल चार्जरको टाउको त्यो भएन भने त्यसको जुन पुच्छर जस्तो हुन्छ एउटा तार हो त्यसलाई USB भन्छ हो,
त्यो युएसबीले मात्र पनि चार्ज गर्ने एउटासम्म भए पनि एउटा पोइन्ट राखियो भने पछि आफूलाई कहिलेकाहीँ त्यो मोबाइलको त्यो माथिल्लो टाउको नहुँदाखेरि चार्ज गर्नको लागि समस्या हुँदैन। त्यसै यदि हामीले लिभिङ रुममा हिटरहरू राख्दैछौँ, ल्याम्पहरू राख्दैछौँ होइन, त्यस्तो भने पनि हामीले तिनीहरूलाई पनि कन्सिडर गरेर पोइन्टहरू निकाल्नुपर्छ। किनभने पछि फेरि टिभी हेरिराखेको बेला हिटर ताप्न मन लाग्ला, त्यस बेला टिभीको पोइन्ट निकालेर हिटरको पोइन्ट जोड्दा पनि राम्रो भएन। त्यस्तै फेरि अर्को मल्टिप्लगहरू लिएर आएर जोड्दा पनि त्यो पनि अल्झिन सक्छ अथवा त्यस्तो हुन सक्छ। त्यसकारण यदि घर बनाउँदै हुनुहुन्छ भने चाहिँ यो कुराहरू हजुरले कन्सिडर गरेको एकदमै राम्रो हुन्छ। त्यसै लिभिङ रुममा एउटादेखि दुईवटा, धेरै त चाहिँदैन, एउटादेखि दुईवटा चाहिँ पावर सकेट एक्स्ट्रा राखेको एकदमै राम्रो। किनभने अब टेक्नोलोजीको एकदमै धेरै छिटो विकास हुँदैछ। पछि अब के आउला, कस्तो आउला, सामानहरू बिजुलीकै मात्र आयो भने पनि फेरि तिनीहरूको लागि पावर सकेट चाहिएला होइन, फेरि लिस्टी वायरिङ गर्नु पर्ला। त्यसकारण एउटादेखि दुईवटा एक्स्ट्रा पावर सकेट निकालेर राख्नुभयो भने पछि त्यसैबाट युज गर्नु पनि मिल्छ। अब त्यस्तै जाउँ किचन रुमतर्फ। किचन रुमको लागि अब फ्रिजको लागि एउटा छुट्टै पावर पोइन्ट निकालेर राखिदिँदा एकदम बेस्ट हुन्छ। किनभने अब फ्रिज र अर्को कुनै अब मोबाइल चार्जिङ अथवा त्यसको लागि कमन बनाइयो भने कस्तो हुन्छ भन्दा मोबाइल चार्ज गर्दाखेरि फेरि फ्रिजको निकाल्नु पर्यो, गर्दाखेरि चाहिँ फ्रिज बिग्रिने एउटा डर हुन्छ। अनि अर्को फ्रिज लामो समयसम्म चिसो हुन पनि पाउँदैन। त्यसकारण फ्रिजको लागि एउटा छुट्टै निकाल्नै पर्छ। अनि अर्को छ इन्डक्सन। इन्डक्सन भनेको यस्तो खालको एउटा इलेक्ट्रिक चुलो हो। यसमा अब कुकरहरू राखेर यो इन्डक्सनले नै लिने खालको कुकरहरू पाउँछ हो। त्यो कुकरहरू अथवा त्यस्तै खालको भाँडाहरू राखेर यसमा पकाउनु मिल्छ। यो चाहिँ बिजुलीले चल्ने ग्याजेट हो। अहिलेको लकडाउनमा एकदमै धेरै मान्छेहरूले चाहिँ यो इन्डक्सन चलाउनु भएको छ। यसले ग्यासको पनि एउटा बचाउ गर्छ अनि अब बिजुली पनि त्यति धेरै पनि नतान्ने हुनाले एकदमै यो प्रचलित छ। यदि हजुरहरूले चलाउनुहुन्छ भने त एकदमै राम्रो भयो होइन। चलाउनु हुँदैन भने चाहिँ यो इन्डक्सनको बारेमा एकचोटि बुझ्नु होला होइन। पक्कै पनि हजुरहरूलाई एकदमै किफायती हुनेछ। यसले ग्यासको लोड पनि धेरै नै घटाउँछ र बिजुली पनि त्यति धेरै तान्दैन। त्यसकारण यो चाहिँ एकदमै ठिक हुन्छ। अब यो इन्डक्सन पनि अब पकाउन लागेको बेलामा लगभग नपाकिन्जेलसम्म जसरी हामीले ग्यास अन गर्छौँ त्यसरी नै यो अन भइराखेको हुन्छ। त्यसकारण यो इन्डक्सनलाई पनि छुट्टै पोइन्ट दिनुपर्छ भन्ने लाग्छ मलाई। अब अर्को छ राइस कुकर। यो राइस कुकर हजुरहरूलाई थाहा छँदैछ। राइस कुकरको लागि पनि अब भात नपाकिन्जेलसम्म त्यसमा जोडिराख्नु पर्यो। अब फेरि राइस कुकरको पोइन्टलाई निकालेर अर्को लगेर जोड्नु पनि मिल्दैन। त्यसकारण राइस कुकर यदि हजुरहरूले चलाउनुहुन्छ भने राइस कुकरको लागि पनि छुट्टै पोइन्ट निकाल्दा एकदमै राम्रो हुन्छ। त्यस्तै अब ओभन। यो ओभन चाहिँ खालकोलाई ओभन भन्छ। यसले चाहिँ खानाहरू गरम गर्ने, त्यस्तै अब पिज्जाहरू बनाउने त्यस्तो खालको काम गर्छ। यदि हजुरहरूले यो ओभन पनि युज गर्नुहुन्छ भने ओभनको लागि पनि अब छुट्टै पोइन्ट एउटा निकालेर राख्दाखेरि राम्रो हुन्छ। त्यस्तै अर्को छ टिभी अथवा केबल। यो धेरैजना मान्छेहरूले राखेको चाहिँ मैले देखेको छैन, तर मैले मेरो घरमा टिभी केबलको यो किचन रुममा पोइन्ट चाहिँ निकालेको छु। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने टिभीमा एकदमै छुट्याउनै नहुने खालको कार्यक्रमहरू आइरहँदाखेरि यतापट्टि बसेर पकाइराख्नु पर्छ हो। त्यसको कारणले गर्दाखेरि त्यो पकाउँदै गर्दा टिभी पनि हेर्न मिल्दो रहेछ, सजिलो हुँदो रहेछ। त्यसकारण टिभी केबलको पोइन्ट यदि हजुरहरूलाई लाग्छ राख्नुपर्छ जस्तो लाग्छ भने चाहिँ राख्दा एकदमै राम्रो हुन्छ। त्यस्तै अब मोबाइल चार्ज। मोबाइल चार्ज त अब भइहाल्यो एउटा पोइन्टले सरदर किचन रुममा। यदि हामीले लिभिङ रुममा निकालिसकेका छौँ भने किचन रुममा चाहिँ एउटा पोइन्टले लगभग पुग्छ, धेरै राख्नु चाहिँ पर्दैन। अब त्यस्तै मिक्सर, ग्राइन्डर र कफी मेसिन। यो तिनैवटालाई एउटै पावर सकेटले पनि पुग्छ जस्तो मलाई लाग्छ। तर यदि हजुरहरूकोमा कुनै चिज एकदमै बारम्बार युज भइरहेको छ भने चाहिँ उनीहरूको लागि छुट्टै एउटा पावर सकेट चाहिँ निकालेर राख्दाखेरि एकदम ठिक हुन्छ। त्यस्तो अर्को छ डिसवासर। डिसवासर नेपालमा अब भर्खर भित्रिँदैछ होइन। त्यति धेरै प्रचलित पनि भएको छैन, तर युजै नगरेको पनि भन्ने जस्तो पनि छैन, धेरैले युज पनि गरिराख्नु भएको छ। डिसवासर भनेको भाँडा माझ्न हेल्प गर्ने खालको एउटा मेसिन हो। जस्तै हाम्रो वासिङ मेसिन कपडा धुनको लागि हेल्प हुन्छ, त्यस्तै डिसवासर पनि भाँडा माझ्नको लागि हेल्प हुन्छ। र डिसवासर पनि बिजुलीबाटै चल्ने हुनाले यदि डिसवासर राख्ने जस्तो सोच्नु भएको छ भने चाहिँ एउटा पोइन्ट एउटा सिङ्क नजिकै, धारा नजिकै लगेर राखिदिन सक्नुहुन्छ। अब अहिले नल्याए पनि पछि कुनै बेला ल्याइयो भने केही वर्षपछि त्यो पोइन्टले चाहिँ हामीलाई हेल्प गर्छ। अब अर्को छ वाल फ्यान अथवा एसी। यदि अब एसी राख्छु भन्ने जस्तो लाग्छ भने अब त्यसै अनुसार सिलिङ नजिक एउटा पोइन्ट राखिदिनु पर्यो। तर होइन वाल फ्यान राख्छु अथवा सिलिङ फ्यान राख्छु भने त्यसै अनुसार हजुरहरूले पोइन्ट निकाल्न सक्नुहुन्छ।
त्यस्तै एउटादेखि दुईवटा चाहिँ एक्स्ट्रा पोइन्टहरू यदि हजुरहरूले किचनमा पनि राखिदिनु भयो भने पछि अब टेक्नोलोजीको विकास सँगसँगै धेरै सामानहरू अब फेरि बिजुलीको पनि आउन सक्छ। त्यति बेला आफूलाई लिस्ट वायरिङ गर्न अलि झन्झटिलो र नराम्रो पनि देखिने हुनाले एउटा दुईटा एक्स्ट्रा पोइन्ट राखिदिनु भयो भने लगभग ठिकै हुन्छ। अब अर्को छ डाइनिङ रुम। यो डाइनिङ रुम चाहिँ के भन्नको लागि मैले यसरी छुट्याएको भने कसैको के हुन्छ किचन रुम र डाइनिङ रुम छुट्टै हुन्छ। अनि डाइनिङ रुममा पनि फेरि फ्रिज अथवा टिभी केबुल अथवा मोबाइल चार्जिङको पोइन्टहरू छुट्टै निकाल्नुपर्छ। हो त्यसको लागि डाइनिङ रुम भनेर छुट्याएको हो मैले। होइन यदि हजुरहरूको किचन र डाइनिङ रुम एउटै छ भने यो फ्रिज अनि टिभी केबल मोबाइल चार्ज वाल फ्यान यिनीहरूको लागि चाहिँ तपाईँहरूले छुट्टै पोइन्ट बनाइराख्नु पर्दैन। हजुरहरूको किचन र डाइनिङ सँगै छ भने पनि डाइनिङको जुन टेबल राखिन्छ हो त्यसको माथि ठ्याक्क पर्ने गरेर एउटा पावर सकेट मात्र निकालिदिनु भयो भने कहिलेकाहीँ अब मोबाइल चार्ज त्यहीँ बसेर गर्दाखेरि अथवा त्यस्तै केही यदि चाहिहालेको खण्डमा चाहिँ त्यो हेल्प हुन्छ। अरू एक्स्ट्रा पोइन्टहरू निकालिराख्नु पर्दैन। तर यदि हजुरहरूको डाइनिङ रुम छुट्टै हो भने डाइनिङ रुममै लगेर छुट्टै एउटा सानो फ्रिज राख्ने प्र्याक्टिस पनि धेरैजनाले गर्नुहुन्छ। अब त्यही सानो फ्रिजमा पानीहरू जुसहरू राखिदियो भने किचनसम्म आएर लिएर जानुपर्ने अवस्था रहँदैन। त्यसकारण हजुरहरूको त्यस्तो सोचाइ छ भने फ्रिजको पोइन्ट हजुरहरूले निकाल्न सक्नुहुन्छ। अब जाउँ बेडरुमतर्फ। बेडरुममा चाहिँ ल्यापटप मोबाइलहरूको चार्जरको लागि एउटा पोइन्ट छुट्टै निकाल्नै पर्छ। अब यदि हजुरहरूले स्टडी टेबलको कुनै एउटा प्रोभिजन गर्नु भएको छ भने अब त्यसै नजिक लगेर निकाल्दा एकदम बेस्ट भयो। यदि हजुरहरूले स्टडी टेबलको त्यस्तो केही पनि प्रोभिजन गर्नु भएको छैन भने कतै एउटा खाली ठाउँ खुल्ला ठाउँ छ भने त्यतैतिर अथवा आफ्नो बेड साइडमा त्यस्तैतिर हजुरहरूले निकाल्न सक्नुहुन्छ। त्यसै बेड साइड पावर सकेट 2 वे भनेर लेखेको के हो भन्दाखेरि बेडरुममा जाँदै जुन ढोकाबाट हामीले पावर अन गरिन्छ। तर यदि हामी अब सुत्दैछौँ अब हामी सुत्न जाँदैछौँ भने अब हामी बेडमा बसिराखेको हुन्छ फेरि आएर त्यो ढोकाथीमा आएर पावर अफ गर्नुपर्ने हुन्छ नि लाइटको। हो त्यस्तो नबनाइकन यदि हामीले कता छ हाम्रो बेड राख्ने ठाउँ हो त्यो बेड राख्ने ठाउँको नजिकै लगेर 2 वे वाला पावर सकेट बनाइदिने। जस्तै हामीले धेरै जसो यो प्र्याक्टिस चाहिँ भर्याङमा हुन्छ। यदि तलबाट जुन उक्लिने भागमा हामीले एउटा प्लग राखिएको हुन्छ त्यहाँबाट पोइन्ट अन गरियो भने माथि उक्लिसकेपछि एउटा फेरि प्लग राखिएको हुन्छ त्यहाँबाट पोइन्ट अफ गर्यो भने त्यहाँ भर्याङको बत्ती निप्छ। हो त्यस्तै नै बेडको साइडमा एउटा पावर सकेट राख्ने जहाँबाट बत्ती निप्छ। हो त्यो बनायो भने हामीलाई फेरि उठेर गएर ढोकाथीमा गएर बत्ती निभाइराख्नुपर्ने झन्झट रहँदैन। पावर सकेट राख्ने बेलामै अलि प्लग मात्रै नभइकन त्यहाँ चार्ज पनि गर्न मिल्ने खालको राख्नुभयो भने त्यो मोबाइल ल्यापटप चार्ज गर्न पनि त्यहीँबाट मिल्छ। अब त्यस्तै टिभी केबलहरूको लागि पनि यदि पोइन्ट निकाल्ने सोच्दै हुनुहुन्छ भने सोफाहरू राख्ने प्रोभिजन छ भने सोफाहरूको ठ्याक्क अगाडिपट्टि राख्दा भयो। होइन सोफाहरू राख्ने त्यस्तो प्रोभिजन छैन भने बेडको अगाडिपट्टि राख्दा भयो। जहाँ बसेर हजुरहरूलाई टिभीहरू हेर्न सजिलो हुन्छ त्यता राख्दा सजिलो हुन्छ। चाहिँ एसी अथवा फ्यान यदि एसी राख्दै हुनुहुन्छ भने को लागि पोइन्ट निकाल्नु परेन। त्यसै अनुसार एसीको पोइन्ट निकाल्नु पर्यो। तर यदि एसी राख्दै हुनुहुन्न भने अब सिलिङ फ्यान हो कि वाल फ्यान हो कि स्ट्यान्ड फ्यान हो त्यस्तै अनुसार नै राख्ने हो। त्यही अनुसार हामीले फ्यानको पोइन्ट पनि निकाल्नु पर्ने हुन्छ। ल्याम्प भनेको एउटा एक्सेन्ट ल्याम्पहरू हुन्छ बेड साइडमा राख्ने। त्यस्तो खालको ल्याम्प राख्ने सोचाइमा हुनुहुन्छ भने बेड साइडमा एउटा पोइन्ट निकालेर छोडिदिनुपर्छ। होइन त्यस्तो ल्याम्प राख्ने प्रोभिजनमा राख्नु भएको छैन भने चाहिँ यो ननिकाल्दा पनि हुन्छ। अब त्यस्तै अर्को अफिस रुम। अब अफिस रुममा चाहिँ म्याक्सिमम सबै इलेक्ट्रिसिटीकै सामानहरू युज हुने हुनाले यसमा अलि धेरै पोइन्टहरू निकाल्दाखेरि राम्रो हुन्छ। अब मोबाइल अथवा ल्यापटप चार्जर चाहिँ अलिकति धेरै नै राख्नुपर्ने हुन्छ किनभने अब अफिस रुम कतिजनाले युज गर्ने भन्नेमा पनि फरक पर्छ। फेरि त्यो कुरा यदि 3-4 जनाले युज गर्दै हुनुहुन्छ भने अब 4वटा सम्म हुने खालको ल्यापटप चार्जर राख्नु मिल्यो। होइन भने अब मल्टिप्लगले पनि युज गर्न मिल्छ यदि थोरै निकालिएको छ भने। नत्र भए अकर्डिङली नै त्यसरी नै अब कसरी प्रोभिजन गर्नु भएको छ अफिस रुमको त्यसरी हजुरहरूले पावर सकेटहरू निकाल्नु पर्ने हुन्छ। ल्यापटप नभइकन डेस्कटप कम्प्युटर भयो भने त हामीले चलाएपछि नै हामीलाई पावर सकेट एकदमै नेसेसरी नै हुन्छ। त्यसकारण हो त्यसको लागि पनि राखिराख्नु पर्यो। अब प्रिन्टरको लागि स्क्यानरको लागि यदि टिभी केबलहरू राख्ने कुनै प्रोभिजन छ भने हो त्यसको लागि पनि पोइन्ट निकाल्नु पर्यो। त्यस्तै एसी अथवा फ्यानको लागि पनि हामीले पोइन्ट निकाल्नु पर्ने जरुरी हुन्छ। अफिस रुमको नेचर हेरेर हजुरहरूले पावर पोइन्टको डिसाइड गर्नुपर्ने हुन्छ। अब अर्को छ बरन्डा। बरन्डामा कहिलेकाहीँ अब ठुलो बरन्डा छ भने म्युजिक सिस्टमहरू त्यही लगाएर हामीले
रमाइलो गर्न पनि सकिन्छ हो त्यसको लागि म्युजिक सिस्टम अनि चार्जिङ पोइन्ट यिनीहरूको लागि चाहिँ बाहिर एउटा सकेट निकालेको एकदमै राम्रो हुन्छ। अब हामीले त नेपालमा तिहार मनाइन्छ, तिहारमा देउसी भैलोहरू आउने जाने भइरहेको हुन्छ अनि देउसी भैलोहरू कोही चाहिँ यत्तिकै मुखले मात्र गाउने हुन्छ भने कसैले म्युजिक सिस्टमै बोकेर लिएर आएको हुन्छ अनि हामीले पोइन्ट लगाइदिएर उनीहरू नाच्ने गाउने पनि गर्छ होइन। हो त्यस्तो भयो भने मैले धेरै ठाउँमा के देखेको छु भन्दाखेरि अब बाहिर बरन्डामा नराखेको हुनाले भित्रदेखि अब कहिले टिभीको पोइन्ट निकालेर अथवा कहिले के काम गरिरहेको छ भने त्यहाँको पोइन्ट निकालेर पुरा 2-3वटा मल्टिप्लगहरू जोडेर त्यसपछि उनीहरूलाई चाहिँ लाइट जुन बिजुली पुर्याइदिराखिएको त्यस्तो खालको मैले देखेको छु। त्यसकारण मैले अब मेरो घरमा नयाँ बन्दै गरेको घरमा चाहिँ मैले बाहिर नै एउटा बरन्डामा एउटा पावर सकेट मैले राखिदिएको छु। यो बाहिरको पोइन्ट चाहिँ धेरै निकाल्नु पर्दैन, जस्ट एउटा मात्रै निकाल्यो भने पनि इनफ हुन्छ जस्तो मलाई लाग्छ होइन। कहिलेकाहीँ चाहिएको बेला चाहिँ एकदमै खाँचो हुन्छ, त्यसकारण हजुरहरूले यदि राखिदिनु भयो भने यस्तो तिहारहरू अथवा कुनै पनि अरू ओकेजनहरूमा पनि बिहा अथवा व्रतबन्ध भयो भने पनि बाहिर लिएर आएर काम गर्नुपर्ने हुनसक्छ। हो त्यस्तो केसमा चाहिँ हामीलाई पावर पोइन्ट चाहिन्छ, त्यसकारण यो एउटा पोइन्ट निकालेर राखिदिँदाखेरि हजुरहरूलाई एकदम सजिलो हुन्छ पछि। अब अरू चाहिँ अब यदि हजुरहरूले कुनै एक्सेन्ट लाइटनिङहरू अथवा खासै चाहिएको चाहिँ होइन तर घरलाई राम्रो देखाउनको लागि लगाउने लाइटनिङहरू त्यस्तो खालको गर्ने सोचाइमा हुनुहुन्छ भने अझै धेरै पावर सकेटहरू पनि निकाल्नु पर्यो। अब जस्तै यो चाहिँ यो भित्रको लाइटनिङहरू भयो होइन, अब यो पनि भित्रको लाइटनिङहरू हो। यो हरेक ठाउँमा यो जुन सजावटको सामानहरू राखिएको छ यिनीहरूलाई फोकस गर्नको लागि एउटा लाइट राखेको हो। यो हजुरहरूलाई त्यस्तो लाग्छ चाहिन्छ हामीलाई हाम्रो राम्रो देखाउनुपर्छ रुमहरू भन्ने लाग्छ भने अब त्यसै अनुसार हजुरहरूले पोइन्ट निकाल्नु पर्यो। यो आवश्यक चाहिँ छैन, तर यदि हजुरहरूलाई होइन हाम्रो बजेट पनि कम छ अथवा हामीलाई यस्तो चाहिँदैन भन्ने लाग्छ भने यो ननिकाल्दा पनि भयो। यो अघि देखाएको इन्डोर लाइटनिङ हो भने यो आउटडोर लाइटनिङ हो। यो अब गार्डनहरूमा बनाइएको यो जुन हरेक रुखको पछाडिपट्टि एउटा लाइटको पोइन्ट दिएर लाइट राखिएको छ, त्यसले गर्दा यो गार्डनहरू एकदमै राम्रो देखिएको छ। यस्तो खालको लाइट गराउँछु भन्नु सोच्नुहुन्छ भने हजुरहरूले चाहिँ गराउँदा राम्रो हुन्छ। तर हजुरहरूले विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि यिनीहरूको जुन पावर सकेट राखिन्छ त्यो चाहिँ कहिले पनि घाम पानीले नखाने खालको ठाउँमा राख्नुपर्छ। एउटा माथिबाट छत चाहिँ हुनुपर्छ, घाम अथवा पानी बेसरी पर्यो भने त्यहाँभित्र नजान्न तर फेरि कम्प्लिकेसन्सहरू आउँछ होइन। त्यसकारण त्यस्तो ठाउँमा राख्नुपर्छ। र अर्को कुरा चाहिँ बत्तीहरू राखिएको हुन्छ, हुन त यो आउटडोर बत्तीहरू त्यति धेरै घाम पानीले चाहिँ खाने हुँदैनन् तर पनि म्याक्सिमम ठाउँमा हामीले स्लोपहरू अथवा कुनै पनि एउटा सानो छत जस्तो बनाएरै राखिएको हुन्छ। यो चाहिँ ठ्याक्कै घाम पानीमा एक्सपोज हुने खालको लाइटहरू चुज गर्दा पनि त्यसरी नै हजुरहरूले लाइटहरू चुज गर्नुभयो भने बल्ल बेस्ट हुन्छ। नभए चाहिँ छिटै बिग्रिने पनि हुनसक्छ, त्यसले गर्दाखेरि कस्टलाई झन् हाई गराइदिन्छ। हस् त यो भिडियो यति नै। यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। त्यस्तै हजुरहरूलाई केही कुराहरू सोध्नु मन छ अथवा बुझ्नु मन छ भने मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। कमेन्ट गर्नुभयो भने मैले हजुरहरूको कमेन्टसँग रिलेटेड गराएर कुनै भिडियोहरू पनि लिएर आउनेछु होइन। कमेन्टमा हजुरहरूको एन्सर दिएर मात्र पुग्ने रहेछ भने एन्सर पनि दिनेछु। हस् त अर्को भिडियोमा भेटौँला। नमस्कार।